प्रधान सेनापति प्रभुराम शर्माले अवकाश प्राप्त सैनिकहरूलाई सेवा अवधि में आर्जित ज्ञान सीप अनुभव र क्षमता आफ्नो गाउँघर समाज र राष्ट्रको उत्थानका लागि प्रयोग गर्न आग्रह गरेका छन्। सेवा अवधिको क्रममा आफूले आर्जेको ज्ञान र सीप उच्च आत्मसम्मानका साथ आफ्नो समाज र राष्ट्रको हितमा समर्पित गर्न प्रधान सेनापति शर्माले आग्रह गरेका हुन्। इटहरी स्थित सेनाको पूर्वी प्रेतना हेडक्वार्टरमा बिहिबार भूतपूर्व सैनिक तथा निवृत्त भरणमा रहेका परिवारजनहरूको सहभागितामा आयोजित भूतपूर्व सैनिक सम्मेलन 2080 को उद्घाटन गर्दै प्रधान सेनापति शर्माले सो धारणा व्यक्त गरे। प्रधान सेनापति शर्माले भूतपूर्व सैनिकका साथै बहालवाला सैनिक समेतलाई सम्बोधन गर्दै राजीनामा दिएर विदेश पलायन हुनुभन्दा यहीँ बसेर देश र जनताको सेवामा समर्पित रहन पनि अनुरोध गरे। उनले भूतपूर्व सैनिक तथा उनीहरूको परिवार र सैनिक एकल महिलाहरूको इच्छा आकांक्षा तथा आवश्यकतालाई केही हदसम्म सम्बोधन गर्ने क्रममा सैनिक परिवारकै रगत पसिनाबाट आर्जित कल्याणकारी कोषलाई पारदर्शी रूपमा सदुपयोग गर्दै लगेको बताए। उनले शिक्षा स्वास्थ्य स्वरोजगार र सहुलियत कर्जा मार्फत सम्पूर्ण हिताधिकार लाई सुविधा प्रदान गर्ने र कल्याणकारी सेवा सुविधालाई थप विस्तार गर्दै लैजाने अभियानमा आफूहरू रहेको प्रतिबद्धता समेत व्यक्त गरे। अवकाश प्राप्त सकल दर्जा बीच एक आपसमा अनुभव साथने बहालवाला र अवकाश प्राप्त सैनिकहरू बीच सामिप्यताको भावना जागृत गराउने नेपाली सेनाद्वारा सञ्चालित विविध कल्याणकारी कार्य तथा कार्यक्रमहरूको जानकारी गराई समय अनुकूल सुधारको लागि तपाईँहरूबाट थप राय सुझावहरू सङ्कलन गर्ने र आगामी दिनमा नयाँ विभिन्न खाले योजनाहरूको साथ लागू गर्ने भूपु सैनिक सम्मेलनको आयोजना परापूर्वकालदेखि गरिँदै आएको छ। असार मसान्तसम्ममा ₹71.5 करोड 61 लाख रहेकोमा सो रकम वृद्धि भई यो 2080 पौष मसान्तसम्म कोषको कुल रकम 75.9 करोड 57 लाख रहेको छ भने कोष अन्तर्गतका निकायहरूमा हामीले गरिरहेका लगानीहरू समेत हिसाब गर्दा हाल हामीसँग कल्याणकारी कोषमा 82.66 करोड 22 लाख रुपियाँ रहेको छ। यो भूतपूर्व सैनिक सम्मेलनको अभिलाषा सेनाप्रतिको समर्पण र भरोसा भन्ने नाराका साथ आयोजित सम्मेलनमा प्रधान सेनापति शर्माले भने नेपाली सेनाको कल्याणकारी कोषको रकम पारदर्शी रूपमा सदुपयोग गर्दै दीर्घकालीन प्रभाव पार्ने सेवा सुविधा विस्तार गरी अवकाश प्राप्त सैनिक र परिवारजनको जीवनलाई थोरै भए पनि सरल सहज र सुखी बनाउन हामी सदैव प्रयत्नशील रहेका छौँ। उनले सेनाको कल्याणकारी कोषमा गत पुष मसान्तसम्म 75.9 करोड 57 लाख रुपियाँ मौजात रहेको र कोष मार्फत गरिएको लगानी समेतलाई आधार मान्दा कोषमा जम्मा 80.66 करोड 12 लाख रुपियाँ रहेको बताउँदै सोही कोषको ब्याजबाट आउने रकमलाई खर्चेर सेनाले आफ्ना कल्याणकारी गतिविधि सञ्चालन गर्दै आएको जानकारी दिए। प्रधान सेनापति शर्माले महिला सैनिक सैनिक विद्यालयमा अध्ययनरत छात्रा लगायतको स्वास्थ्यलाई दृष्टिगत गरी महिला मैत्री वातावरण निर्माण गर्ने क्रमलाई सेनाले प्राथमिकता दिएको र यस क्रममा सेनेटरी प्याड उत्पादन गरी वितरण गर्न थालिएको छ। त्यसै गरी बहालवाला र भूतपूर्व सैनिकको दम्पतिका लागि स्वास्थ्य बिमा बापत पाउँदै आएको प्रति व्यक्ति 5 लाख बराबरको रकमलाई बढाएर प्रति व्यक्ति 7 लाखको दरले जम्मा 14 लाखसम्मको स्वास्थ्य बिमा रकम पाउन सक्ने नीतिलाई कार्यान्वयनमा ल्याएको बहालवाला र भूतपूर्व सैनिकका फरक क्षमता भएका सन्तानलाई शिक्षा र सिपमूलक ज्ञान दिने फरक क्षमता वरदान विद्यालय आगामी शैक्षिक सत्रदेखि सेनाले सञ्चालनमा ल्याउने प्रधान सेनापति शर्माको भनाइरहेको छ। नेपाली सेना कल्याणकारी बोर्डका प्रमुख कार्यकारी अधिकृत गौरव तण्डुलले अवकाश प्राप्त सैनिक व्यक्तिहरूले विगतमा पुर्याएको सेवा र समर्पणको यथोचित सम्मान गर्दै
सामाजिक आर्थिक स्तर उकास्दै लैजानेतर्फ नेपाली सेनाको कल्याणकारी बोर्डले ध्यान केन्द्रित गरेको बताएका छन्। प्रमुख कार्यकारी अधिकृत टन्डुलका अनुसार सैनिक कल्याणकारी बोर्ड अन्तर्गत प्रत्येक प्रदेशमा कार्यालय खडा गरी सो क्षेत्रमा बसोबास गर्ने अवकाश प्राप्त सैनिकहरूको तथ्याङ्क सङ्कलन गर्दै आइरहेको छ। यसक्रममा प्रत्येक जिल्लामा भूपो सैनिक फोकल पर्सन नै तोकेर जिल्लाभरिका अवकाश प्राप्त सैनिकहरूसँग सम्पर्कमा रहने गरिएको पनि उनको फनाइरहेको छ। एक आपसमा भेटघाट, सुख दुःख बाँड्न र अपनत्वको भावना विकास गराउन यस प्रकारको सम्मेलनको महत्त्वपूर्ण भूमिका रहने मैले अनुभूति गरेको छु। नेपाली सेनाका पूर्व सैनिकहरूले आय आर्जनको लागि कृषि, विभिन्न व्यवसाय, उद्योग सञ्चालन गरी समाजमा रोजगारीको अवसर समेत सिर्जना गर्न सफल हुनुभएको देख्दा नेपाली सेनाले गर्व महसुस गरेको छ। सम्मेलनमा इटहरी निवासी 93 वर्षीय भूपू ज्येष्ठ हवलदार गंगा बहादुर कटुवाल र विराटनगर निवासी 90 वर्षकी एकल महिला श्रीमती भीम कुमारी लुइटेल खत्रीलाई सम्मान गरिएको थियो। समारोहमा नेपाली सेनाका बलाधिकृत रथी अशोकराज सिब्देल लगायत बहालवाला र अवकाश प्राप्त रथी वृन्द तथा अधिकृतहरू समेतको उपस्थिति रहेको थियो। सम्मेलनमा कोशी प्रदेश अन्तर्गत सुनसरी, मोरङ लगायतका विभिन्न जिल्लामा बसोबास गर्ने भूतपूर्व सैनिक तथा उनीहरूको परिवार र सैनिक एकल महिलाहरूको सहभागिता रहेको थियो।